शैली, सोच, सिप र सिर्जनाको आजको शैलीमा पूर्व मिस नेपाल एवं नायिका निकिता चाण्डकका सोच, सिप र सिर्जना। शैली, सोच, सिप र सिर्जनाको सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा शुक्रबार बिहान 9 बजेको कान्तिपुर समाचारपछि 10 बजेसम्म हामीले हाम्रो समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका सोच, सिप र सिर्जनालाई तपाईहरुमाझ प्रस्तुत गर्ने गर्छौं। मेरो नाम भूपेन्द्र। आज तपाईले थाहा पाइसक्नु भएको छ, हाम्रो समाजको एउटा पाटो, एउटा क्षेत्र ग्ल्यामरको क्षेत्र, मनोरञ्जनको क्षेत्र र यो क्षेत्रले नेपाली समाजलाई ड्राइभ गर्ने कुरा अति महत्त्वपूर्ण कुरा। आज मैले पूर्व मिस नेपाल एवं आजबाट प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र साङ्लोकी नायिका निकिता चाण्डकसँग कुराकानी गर्दैछु। मोरङको उर्लाबारीमा उहाँको जन्म भएको हो। उच्च माध्यमिक तहसम्मको औपचारिक अध्ययन गर्नुभएको छ उहाँले आफ्नो औपचारिक अध्ययनको हकमा। मिस नेपाल 2017 देखि मिस वर्ल्डसम्मको यात्रा उहाँले तय गर्नुभएको छ। आज मैले पारिवारिक पृष्ठभूमिदेखि लिएर ग्ल्यामरको दुनियाँसम्मका कुरा निकिता चाण्डकसँग गर्दैछु। निकिताजी, यहाँलाई मेरो सोमा स्वागत छ। थ्याङ्क यू। मिस नेपाल भन्दा अघि तपाईँको अलिकति पारिवारिक पृष्ठभूमिमा जान्छु। तपाईँ अलिकति व्यापारिक घरानामा जन्मिनु भएको व्यक्ति, ग्ल्यामरको दुनियाँमा कसरी आउनुभयो? अलिकति पारिवारिक पृष्ठभूमिको कुरा गरौँ। बुवामुवाको अनुमति थियो, थिएन? कसरी यो यात्रा तय गर्नुभयो तपाईँले? सो भनिसक्नुभयो व्यापारिक, त्यो छ ब्याकग्राउन्ड छ मेरो। सो मेरो फ्यामिली चाहिँ अब त्यस्तै व्यापारमै बिजनेस ब्याकग्राउन्डकै हो र म चाहिँ अब स्कुलमा मैले 9देखि 12 चाहिँ आफ्नो राजस्थान होस्टेलमा बोर्डिङ स्कुलमा बिताएँ। सो त्यो बेला चाहिँ मैले धेरै अपर्च्युनिटिजहरू पाएको थिएँ। स्टेज पर्फर्मेन्सेस, अब डिफ्रेन्ट कोरियोग्राफी टाइपको, डान्स ड्रामा टाइपको डिफ्रेन्ट अपर्च्युनिटिजहरू पाउँदा चाहिँ त्यो बेला आई रियलाइज कि मलाई सायद यो क्रिएटिभ, यो पर्फर्मिङ फिल्डमा चाहिँ बढी इन्ट्रेस्ट छ जस्तो फिल भयो। सो त्यो हुँदै जाँदा त्यसपछि अहिले आएर चाहिँ फाइनली साङ्लोसँगै मलाई चाहिँ लाग्छ दिस इज राइट। र अब जस्तो साङ्लोको सुटको बेला पनि सेटमा हुँदा पनि मलाई अत्यन्तै खुसी हुन्थ्यो। सो मलाई चाहिँ त्यो बेला कस्तो लाग्थ्यो भने मैले चाहिँ आफ्नो एनर्जी जुन चाहिँ छ एकदमै राइट ठाउँमा लगाइरहेको छु जस्तो पनि फिल हुन्थ्यो। सो अहिले हेर्दा चाहिँ, अहिले सोच्दा चाहिँ सायद यही नै हो, मैले यही क्षेत्रमा नै गर्नु मन छ अझै पनि भन्ने चाहिँ लाग्छ। तर हेरौँ कस्तो हुन्छ। तपाईँलाई यो ग्ल्यामरको दुनियाँले हजुर तान्यो चाहिँ कसरी? जस्तो तपाईँ मिस नेपालमा सहभागी हुनुभन्दा अघि तपाईँलाई मिस नेपालको बारेमा कति थाहा थियो? मिस नेपालहरूले नेपाली समाजमा मिस नेपाल भइसकेपछि गरेका क्रियाकलापहरूका बारेमा कति थाहा थियो? म एक्चुअली अब 2017मा फर्स्ट टाइम काठमाडौँ आएको एउटा नेपाल फेसन विकको अडिसन्सको लागि। सो त्यो अडिसन भइसकेपछि जुन चाहिँ ऱ्याम्पमा मलाई देख्नुभयो इन्डस्ट्रीको पिपलहरूले, सो उहाँहरूले चाहिँ मलाई मिस नेपाल हुन गइरहेछ, एकचोटि ट्राई गर भन्ने चाहिँ भयो। सो म चाहिँ आफूमाथि कन्फिडेन्ट पनि थिइनँ र त्योभन्दा पहिला मलाई मिस नेपाल भनेको थाहा पनि थिएन। सो त्यसपछि मिस नेपाल भनेको मेरो लागि एउटा ट्रायलको ठाउँ थियो। बिकज त्यो बेला म अलिकति कतै न कतै होपलेस भएको जस्तो पनि लाग्यो, सबै ढोका थुन्निएको जस्तो पनि लागेको थियो मलाई कि मैले कुनै पनि अपर्च्युनिटी देखिरहेको छैन, कुनै पनि थाहा छैन कसरी अगाडि बढ्ने भनेर। सो त्यो हुँदाहुँदै मैले चाहिँ मिस नेपाल, सबै धेरैजनाले मलाई मिस नेपाल लाइक ट्राई गर, अडिसन गर भन्ने बित्तिकै मैले चाहिँ एउटा अपर्च्युनिटी, एउटा मेरो लागि एउटा होप र एउटा ढोका खोलेको जस्तो लाग्यो मलाई। सो त्यही भएर मैले चाहिँ त्यो अपर्च्युनिटी लिएँ। मैले मिस नेपाल को हुन्,
के गर्छन् त्यो सबै ब्याकग्राउन्ड चेकहरू मैले केही पनि गरिनँ. मेरो लागि मिस नेपाल भनेको चाहिँ एउटा रिप्रेजेन्टेसन अफ नेपालको लागि नेपालको एट मिस वर्ल्ड अर एनी अदर ब्युटी पेजेन्ट द्याट वी गो टु. सो त्यो रिप्रेजेन्टेसन जुन चाहिँ गर्ने मैले मौका पाएँ, म एकदमै आफूलाई भाग्यमानी पनि ठान्छु त्यसको लागि. सो त्यही नै हो. मिस नेपाल भएँ भने चाहिँ म के हुन्छु, मैले के गर्छु भन्ने सोच्नु भएको थियो त्यति बेला. तपाईँहरूको त प्रतिबद्धता पनि हुन्छन् होइन, फाइनल चरणमा म यो गर्छु, देशको लागि यो गर्छु, समाजको लागि यो गर्छु भन्ने. हेर्नु कस्तो हुन्छ भने मैले मेरो फर्स्ट इन्टरभ्यूदेखि पनि तपाईँले सुन्नुभएको छ भने म एक्टर नै बन्छु भन्ने कुरा गरेको छु. मैले कहिले पनि म सोसियल वर्कतिर नै जान्छु भन्ने छैन. सबै मिस नेपाल्सहरू सबैजना सोसियल वर्कमै जानुपर्ने भन्ने पनि हुँदैन. बिकज हामी डिफ्रेन्ट क्याटेगोरीदेखि आउँछौँ होइन. डिफ्रेन्ट अब जस्तो म मोडल थिएँ त्यो बेला, तर सबैजना मोडल्स हुँदैन. कोही टिचर पनि हुनुहुन्थ्यो, कोही डक्टर पनि हुनुहुन्थ्यो, कोही नर्स पनि हुनुहुन्थ्यो. सो एकदमै डिफ्रेन्ट आफ्नो ब्याकग्राउन्डदेखि आउनुहुन्छ. र यो भनेको एउटा हामीले मौका पाउँछौँ नेपाललाई चिनाउन आफ्नो मिस वर्ल्ड अर कुनै पनि इन्टरनेसनल प्लेटफर्ममा. सो हामीले चाहिँ अब मैले पनि यो मिस नेपालको जर्नी सँगसँगै चाहिँ के फिल भयो भन्दा हामीले गिभ ब्याक चाहिँ गर्नुपर्छ सोसाइटीलाई. जुन फर्ममा पनि होस्, एउटा सानो फर्ममा होस् अर ठुलो फर्ममा होस्, त्यो डज नट म्याटर होइन. कसैलाई चाहिँ अब त्यही पछि सायद सोसियल एक्टिभिस्ट बन्न मन भयो होला या हुने होला होइन. तर सबैजना भनेको त्यो बेला हामी भनेको अर्ली 20s एज ग्रुपमा हुन्छौँ. कुनै पनि कलेजमा गइरहेको गर्ल्सहरू जुन चाहिँ हाम्रो एज ग्रुपको हुन्छ, हामी उनीहरूभन्दा केही पनि भिन्न हुँदैनौँ. हामी पनि आफ्नो कसैले आफ्नो पढाइ ठिक्क पुरा गरेको छ भने कोही आफ्नो पढाइ पुरा गर्न पनि जान्छन् मिस नेपाल भइसकेपछि. कोही चाहिँ बिजनेस आफ्नै गरिरहेका छन्, कोही हाउसवाइफ छन् होइन, कोही चाहिँ तर हामी सबैजनाले चाहिँ मलाई कस्तो लाग्छ भने कतै न कतै हामीले सोसियल वर्कहरू चाहिँ गरिरहेका हुन्छौँ. बिट छोटो सानो सानो अर ठुलो होइन. कस्तो हुन्छ भने यो 1 सालको जुन चाहिँ एक्सपोजर हुन्छ हाम्रो मिडियामा, हामीले त्यो बेला पनि थाहा पाउँछौँ कि हामीलाई मिडियामा अझै पनि बस्नु छ कि बस्नु छैन होइन. सबैजनाको इन्ट्रेस्ट एउटैतिर जाने होइन. अब कतिजना एक्टर्स पनि हुनुभयो, कतिजना हामीले रिसेन्टमा देखेका पनि छौँ मिडियामा कति सालदेखि हुनुहुन्छ होइन. सो सबैजनाको आफ्नो फिल्ड हो र धेरैजनाले सोसियल वर्क गरिरहेका पनि छन् भने जरुरी छैन. तपाईँले यो कुरा भनिरहँदाखेरि जस्तो मिस नेपाल भनेको एउटा ठुलो पगरी हो होइन, ठुलो एउटा सबैले नोटिस गर्ने एउटा त्यो ठाउँ हो कि भोलि उसले के गर्यो समाजका लागि भनेर जसले जहाँ पुग्दा पनि त्यो कुरा मनन गरिरहेको हुन्छ होइन. अहिलेसम्मको मिस नेपाल जति पनि हुनुहुन्छ, रुबी राणादेखि अहिले 2019 सम्मको मिस नेपालहरू, उहाँहरू समाजको कुनै न कुनै क्षेत्रमा त हुनुहुन्छ. तर उहाँहरूले मिस नेपाल हुने बेलामा गरेका प्रतिबद्धता, समाजका लागि मैले यसो गर्छु त्यसो गर्छु भनेको कुनै मिस नेपालहरूमा पनि खासै देखिएको छैन. मैले भन्न खोजेको कुरा मैले त्यो बुझेँ, नेतृत्व लिनुपर्ने कुरा वा आधिकारिक रूपमा अगाडि लागेर हिँड्नुपर्ने कुराहरू समाजका धेरै छन् नि होइन. त्यो क्षेत्रमा पनि जस्तो तपाईँ अहिले सिनेमामा आइरहनु भएको छ, तपाईँ मात्रै होइन, धेरै पूर्व मिस नेपालहरू सिनेमामा आए. झर्न बजाचार्य बाहेक अन्य मिस नेपालहरूको सिनेमा यात्रा त्यति राम्रो भएन. यो बारेमा म केही बेरमा कुराकानी गर्छु. तर जुन गहिराईमा मिस नेपालहरूको भूमिका हुनुपर्ने हो त्यो भएको जस्तो लाग्छ तपाईँलाई? हेर्नु कस्तो हुन्छ भने अहिले हामीले हेर्दा श्रृङ्खला र अनुष्का आफ्नो कन्टिन्यू गरिरहेका छन् जुन चाहिँ सोसियल वर्कहरू, त्यो चाहिँ एकदमै मिडियामा पनि देखिरहेको छ र तिनीहरूले गरि पनि रहेका छन्. मैले आफ्नो पर्सनल कुरा गर्दा I was at that stage अनि I am at that stage right now also, जता चाहिँ मैले आफ्नो करियर बिल्ड गर्नुपर्छ. जबसम्म मैले आफ्नो सहयोग गर्न सक्दिनँ म अरूको सहयोग कसरी गर्ने होइन. तर त्योभन्दा बाहेक चाहिँ मैले कतै न कतै केही न केही चाहिँ गरिरहेको हुन्छु. कतै डोनेसन जति अमाउन्ट छ, सानो अमाउन्ट भए पनि मैले डोनेसन गरिरहेको हुन्छु. अरू मैले ब्लाइन्ड गर्ल्स बोइजसँग एउटा फेसन सो गरेँ सो त्यो भनेको एउटा छुट्टै किसिमको काम भयो होइन. सो त्यो भनेको चाहिँ अब आफ्नो तरिका हो कसरी लिने, कसरी त्यो चिजलाई लिने भनेर. बट एक्सेप्ट फर द्याट अब मेरो धेरै वर्षको ड्रिम हो एउटा एक्टर बन्ने, एउटा सफल नायिका बन्ने. र अहिले म त्यो जर्नी भनेको
स्टार्ट मात्र गरिरहेको छु र मेरो चाहना यो छ कि म नायिका बनौँ, एउटा सफल नायिका बनौँ र साथसाथै म फिलेन्थ्रोपिस्ट बनौँ। सोसल एक्टिभिस्ट म भन्दिनँ आफूलाई, म फिलेन्थ्रोपी गर्छु, म सँगसँगै सोसल वर्क गर्छु, तर आफू आफ्नो ठाउँमा पुगिसकेपछि र पुग्ने त्यो जुन चाहिँ अहिलेसम्म गरिरहेको छु छोटो किसिमले त्यो चाहिँ गरिरहेको हुन्छु, गरि पनि रहेको छु अहिलेसम्म। तर त्यो बाहेक चाहिँ त्यो ठुलो अगर कुनै देखिनु छ भने वान्स आई फिल आई एम एम्पावर्ड देन आई थिङ्क आई क्यान एम्पावर समवन एल्स। ओके श्रोता, मैले कुराकानी गरिरहेको छु पूर्व मिस नेपाल एवं नवनायिका निकिता चाण्डकसँग। म केही बेरमा पूर्व मिस नेपालहरूको सिनेमा यात्राको प्रसङ्गलाई लिएर आउँछु। यति बेला प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। शैली, सोच, सिप र सिर्जनाको आजको शैलीमा पूर्व मिस नेपाल एवं नायिका निकिता चाण्डकका सोच, सिप र सिर्जना। मसँग पूर्व मिस नेपाल एवं नवनायिका निकिता चाण्डक हुनुहुन्छ। उहाँका जीवनका सोच, सिप र सिर्जनालाई आजको कार्यक्रममा मैले प्रस्तुत गरिरहेको छु। निकिताजीलाई फेरि पनि स्वागत गरेँ। म पूर्व मिस नेपालहरूको सिनेमा यात्राको अलिकति प्रसङ्ग उठाउँछु। हजुर। रुबी राणादेखि तपाईँसम्मको यात्रा, धेरै पूर्व मिस नेपालहरूको सिनेमा यात्रा त्यति सुखद छैन। हजुर। जस्तो झरना बजाचार्यले केही सिनेमाहरूमा अभिनय गर्नुभयो, त्यसपछि उहाँले पनि आफ्नो अभिनयको यात्रालाई पूर्णविराम लगाउनु भयो। हजुर। मालविका सुब्बाले कोसिस गर्नुभयो, उहाँका सिनेमाहरू त्यति धेरै रिलिज हुन पनि सकेनन् होइन। अहिले तपाईँसम्म आइपुगेको छ, त्यति सुखद देखिँदैन मिस नेपालको सिनेमा यात्रा। हजुर। आफ्नो यात्राका बारेमा के सोच्नु भएको छ? कसरी लाग्नुहुन्छ सिनेमामा आफ्नो करियर? हेर्नु कस्तो हुन्छ भने तपाईँहरूलाई पनि थाहा छ यो जुन चाहिँ ग्ल्यामर इन्डस्ट्री छ अरू फिल्म इन्डस्ट्री भनौँ न, सो फिल्म इन्डस्ट्रीमा एउटा हार्डवर्क त छ नै र सबैजनाले पनि गर्छन्, आफ्नो आफूदेखि 100% सबैजनाले दिइरहेका हुन्छन्। तर अलङ विथ द्याट के चाहिन्छ भने एउटा लक फ्याक्टर पनि हुनु नेसेसरी छ। अनि सँगसँगै अब धेरैजनाले अब मिस नेपाल्समै होला होइन, गर्दै एउटा मुभी गर्ने बित्तिकै सायद बुझ्नु भयो होला कि होइन दिस इज नट समथिङ आइ एम इन्ट्रेस्टेड इन, त्यो पनि हुनसक्छ। सो भेरियस रिजन्स हुनसक्छ। बट म चाहिँ अब म एज निकिता चाण्डक आइ एम एन इन्डिभिजुअल होइन, आइ एम एन इन्डिभिजुअल र मेरो कस्तो जर्नी हुन्छ म भन्दिनँ मेरो चाहिँ सुखद नै हुन्छ, मेरो अपोजिट हुन्छ भन्ने कुरा छैन। कसको जर्नी कस्तो हुन्छ भन्ने हामीलाई कसैलाई पनि थाहा हुँदैन। तर एउटा आशा छ द्याट मेरो राम्रै हुन्छ भन्ने जर्नी, एउटा सक्सेसफुल जर्नी नै हुन्छ भन्ने एउटा आशा चाहिँ राखेकी छु। तर त्यो बाहेक चाहिँ अब सबै चिज भनेको अनप्रेडिक्टेबल अनसर्टेन हुन्छ, सो यही नै हुन्छ भन्ने हुँदैन। सो त्यही भएर अब हेरौँ कस्तो हुन्छ मेरो जर्नी, आइ एम लुकिङ फरवर्ड टु इट। साङ्लोको बारेमा केही बेरमा कुराकानी गर्छु, त्योभन्दा अघि तपाईँको सिनेमाको इन्ट्रीको बारेमा अलिकति कुरा गरौँ। जस्तो तपाईँ सुरुमा यो सिनेमाभन्दा पहिला अरू सिनेमाहरू गर्ने कुराहरू पनि थियो, निकै समय रह्यो। कस्तो हुँदो रहेछ हाम्रो इन्डस्ट्री, कसरी विकसित हुँदैछ, बिल्डअप कसरी हुँदैछ, कसरी बन्दैछ हाम्रो सिनेमा इन्डस्ट्री, कति फेयर छ सबै हिसाबले, एउटा कलाकार इन्ट्री हुने हिसाबले, एक्टिङ गर्ने हिसाबले, वर्कसपको हिसाबले, कति एडभान्स कति फेयर छ हाम्रो इन्डस्ट्री? आई थिङ्क मैले चाहिँ यो इन्डस्ट्रीलाई एउटा ग्रोइङ इन्डस्ट्री, डेभलपिङ इन्डस्ट्री भनेर बुझ्छु। सो सबै चिज बिस्तारै बिस्तारै चेन्ज भइरहेछ। कतै न कतै रिसेन्टमा आएर चाहिँ अलिकति मुभिजहरू फ्लप धेरै भएको पनि देखिन्छ होइन। अब त्यो भेरियस कारणले पनि हुनसक्छ, स्क्रिप्ट लाइक जुन चाहिँ स्टोरी लाइन छ, स्टोरी लाइन स्ट्रङ नभएर हो कि प्रेजेन्टेसन स्ट्रङ नभएर हो कि, सो दे आर डिफ्रेन्ट थिङ्स। सो त्यसको आफ्नै एउटा जर्नी छ र आई थिङ्क ग्रो हुँदै गइरहेको छ भन्ने चाहिँ आई एम होपिङ र आई होप लाइक फ्यु इयर्समा अझै राम्रो नै होस् भन्ने चाहना छ मेरो फिल्म इन्डस्ट्रीको प्रति चाहिँ।
जस्तो नेपाली सिनेमामा नायिकाहरूलाई हिरोइनहरूलाई एउटा सो पिसको रूपमा मात्रै एउटा मनोरञ्जनको वस्तुको रूपमा मात्रै होइन मनोरञ्जनको स्रोतको रूपमा मात्रै प्रयोग गर्दै आएको हामीले अलिकति बढी देख्छौँ हजुर होइन नायिकाहरूको रोल भूमिका सशक्त किन हुन सकेन लिडिङ क्यारेक्टर बनाएर नायिकाहरूले आज हाम्रो 50 वर्ष नागेको इन्डस्ट्री छ होइन सिनेमा मेकिङको 50 वर्षको दौरानमा जस्तो हाम्रै छिमेकी भारतको कुरा गऱ्यौँ भने हामीले होइन नायकहरूको एउटा लेभलमा आउने नायिकाहरूको क्यारेक्टर भएका धेरै सिनेमाहरू निर्माण भइसकेका छन् र ती सफल पनि छन् हाम्रो इन्डस्ट्री त्यो बन्न सकेन किन कस्तो भेट्नुभयो यहाँले आई थिङ्क यसमा पनि भेरियस रिजन्स लाग्छ मलाई एउटा चाहिँ हाम्रो सोसाइटी भनेको एउटा पेट्रियार्की सोसाइटी टाइपको पनि हो होइन अब पेट्रियार्की सोसाइटी जुन चाहिँ हाम्रो एउटा मेन्टालिटी छ त्यो चिजले हामीले चाहिँ होइन हिरो भनेको हिरो नै हो भन्ने चाहिँ सोच हुन्छ अनि अब जस्तो सपोज अहिले छपाक र तानाजी आयो सँगसँगै होइन तपाईँले छपाक भनेको अब दीपिकाले एज अ हिरो नै काम गरेको हो नि त सोलो टाइपको तर तपाईँले कम्पेयर गर्नुभयो भने बलिउडको भनेको एउटा बलिउडको ठुलो अडियन्स छ ग्लोबली ठुलो अडियन्स छ तर कम्पेयर गर्नुभयो भने इकोनोमिकली तानाजीले नै बेटर गरेको छ देन छपाक होइन अब बिट मेकिङमा पनि अब डिफ्रेन्स छ होइन त्यो इन्भेस्टमेन्टमा पनि डिफ्रेन्स छ बट स्टिल वी क्यान सी द्याट तानाजी वाज इकोनोमिकली एकदमै धेरै देन छपाक बिट छपाक वाज अल्सो ए हिट त्यो भनेको धेरै अडियन्स भएर होइन सो हाम्रो चाहिँ कस्तो छ भने त्यो एउटा जुन चाहिँ पेट्रियार्की मेन्टालिटी छ अडियन्सहरूले पनि एक्सेप्ट गर्नुपर्छ फर्स्ट अफ अल लाइक एज अ फिमेल कोही लिडमा आइरहेको छ भने अडियन्सहरूले पनि एक्सेप्ट गर्नु त्यसलाई त्यो जरुरी छ र सँगसँगै जुन चाहिँ स्क्रिप्ट राइटर्स अर डिरेक्टर्स अर प्रड्युसर्स दे अल्सो सुड मेक अपर्च्युनिटिज फर फिमेल एक्टर्स होइन सो त्यो एउटा अपर्च्युनिटी क्रिएट गर्ने कुरा हुन्छ एन्ड जुन चाहिँ कन्टेन्ट इज द बेसिक थिङ होइन कास्टिङहरू भन्दा पनि पहिला भनेको कन्टेन्ट हुन्छ सो कन्टेन्ट त्यसरी आउनु पर्यो एउटा कन्टेन्ट त्यसरी क्रिएट हुनु पर्यो म अब ठ्याक्कै तपाईँको साङ्लोमा आउँछु हजुर है विराज भट्ट केही वर्ष अघि हजुर मैले इयरको हिसाब गरेँ भने आधा दशकभन्दा अघि तपाईँ मिस नेपाल हुनुभन्दा अघि नै विराज भट्टले आफ्नो स्टाइलका भारतीय साउथमा बन्ने सिनेमा जस्तो भन्थे त्यो स्टाइलका सिनेमा नेपाली सिनेमा घरमा चलाएर त्यो खालको ट्रेन्ड सकिसकेपछि फेरि उहाँ इन्डस्ट्रीबाट हराएर जानुभएको व्यक्ति अहिले फेरि त्यही शैलीको सिनेमा लिएर आउनुभयो तपाईँ विराज भट्टको सिनेमामा हिरोइनको रूपमा हुनुहुन्छ हजुर सिनेमा अहिले मेकिङ फरक भइसकेको छ एक हिसाबले हेर्दाखेरि नेपाली सिनेमाको ट्रेन्ड फरक भइसकेको छ आर्टिस्टहरूलाई हेर्ने पर्सेप्सन फरक भइसकेको छ तपाईँ विराज भट्टसँग अभिनय गरिरहनु भएको छ कस्तो अनुभव कस्तो रह्यो मैले चाहिँ अब मेन रिजन मैले किन चाहिँ साङ्लो गरेँ भन्दा जुन दिन मैले स्क्रिप्ट रिडिङको लागि बसेको थिएँ मलाई चाहिँ अब एज अ डिरेक्टरको हैसियतले विराज दाइले नै मलाई स्क्रिप्ट सुनाउनु भएको थियो र जुन चाहिँ 1-2 पेजमा नै उहाँको क्यारेक्टर आएको पनि थिएन आफ्नो जुन चाहिँ क्यारेक्टर उहाँले प्ले गर्नुहुँदैछ अरूहरूको क्यारेक्टरलाई पनि यति राम्रोसँग भोइस मोड्युलेट गरी डायलग्सहरू भन्ने त्यसरी गरिराख्नु भएको थियो त्यो 1-2 पेजसम्म नै आई अन्डरस्टुड लाइक आई कुड लर्न सो मच फ्रम हिम भन्ने कुरा सो मलाई चाहिँ कस्तो लाग्छ भने एउटा लर्निङ पनि हुनु पर्यो र जुन चाहिँ गरिरहेको छु त्योदेखि मैले ग्रोथ पनि पाउनु पर्यो एज एन आर्टिस्ट सो त्यही भएर मैले चाहिँ साङ्लो साइन गरेको मेरो मेन रिजन भनेको थियो मैले धेरै कुरा सिक्न पाउँछु भनेर सो अहिले जुन चाहिँ छ अभियसली अडियन्सको जुन चाहिँ जुन स्टार्सलाई मन पराउनुहुन्छ अरू जुन चाहिँ आफ्नो फ्यान जसको फलो गर्नुहुन्छ त्यो डिफ्रेन्ट भइसकेको छ होइन यङ पिपल मोस्टली काठमाडौँमा हेर्दा चाहिँ अनमोल केसी अर प्रदीप खड्का उहाँहरूलाई बढी फलो गर्ने देखिन्छ है बट आई थिङ्क
यु नो एउटा स्किल जुन चाहिँ छ विराज दाईसँगको जुन चाहिँ एक्सनको स्किल छ और अहिले जुन चाहिँ डाइरेक्टर र प्रड्युसर बनेर आउनु हुँदैछ आफ्नो यति धेरै एक्सपिरियन्ससँग त्यहाँदेखि चाहिँ मैले केही न केही सिक्छु र म डिफ्रेन्ट टाइपको अडियन्ससम्म पनि पुग्छु एज एन आर्टिस्ट जस्तो पनि फिल भयो त्यसकारण चाहिँ तपाईले साङ्लो गर्नुभयो मैले साङ्लो गर्ने भनेको रिजन मैले भनिसकेँ मलाई थाहा थियो म धेरै चिज सिक्न पाउँछु उहाँसँग किनभने त्यो बेला जुन बेला मलाई बोलाउनु भएको थियो मिटिङको लागि म त्यो बेला रेडी थिएन म त्यो बेला चाहिँ होइन अहिले चाहिँ म सायद गर्दिनँ होला आई वाज नट इन अ भेरी गुड इमोसनल एन्ड मेन्टल स्टेट एट द्याट टाइम सो त्यही भएर आई डिड नट रियली वान्ट टु गेट इन्टु मुभिज त्यो बेला बट त्यो बुझ्दै जाँदा आई फेल्ट लाइक ओके मेबी दिस इज वेयर आई निड टु स्टार्ट भन्ने चाहिँ लाग्यो मलाई सिक्नुभयो के सिक्नुभयो त विराज भट्टसँग अभिनय गर्दा सिनेमामा हेर्नु धेरै चिज सजिलो भयो फर्स्ट त उहाँको एटिट्युड जुन चाहिँ छ एकदमै पोजिटिभ एटिट्युड छ यति सिनियर भएर पनि यति राम्रोसँग यति इजिली काम गर्नुहुन्छ एउटा त बिहेभियरल कुरा पनि सिक्ने कुरा हुन्छ होइन अलङ विथ द्याट जुन चाहिँ एउटा क्यामेरा फेसिङ छ और various things like acting ki regarding हैन I feel like I have come out as an improved artist र जुन हिसाबले अब तपाईहरुलाई थाहा छ मेरो नेपाली ल्याङ्ग्वेज भनेको धेरै राम्रो छैन र एक्सेन्ट पनि त्यति राम्रो छैन तर जुन धैर्यतासँग उहाँले मलाई डबिङ गराउनु भयो और जुन चाहिँ एक्टिङको पार्टमा पनि उहाँले जुन हिसाबले गाइडेन्स गर्नुभयो आई डोन्ट थिंक त्यति पेशेन्स कसैसँग हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन म आफै पनि आफूदेखि इरिटेट भइरहेको थिएँ म किन बुझ्दै छैन लाइक यो वर्ड मैले किन बोल्न सकिरहेको छैन भन्ने पनि हुन्थ्यो आफूलाई चाहिँ इरिटेट हुन्थ्यो तर विराज दाइले भने चाहिँ एकदमै धैर्यतासँग उहाँको यु नो जुन चाहिँ एउटा बिहेभियरल छ मेन भनेको आई थिंक एउटा स्टार हुनुमा त्यो पनि एकदमै जरुरी छ र त्यो चीज पनि सिकेर सँगसँगै आई फिल लाइक आई एम एन इम्प्रुभड आर्टिस्ट नाउ एन्ड आई क्यान बी बेटर आई क्यान बी मोर ओपन वेन इट कम्स टु डिफ्रेन्ट प्रोजेक्ट अब आउने प्रोजेक्ट्सहरूमा ओके श्रोता मैले कुराकानी गरिरहेको छु मिस नेपाल पूर्व मिस नेपाल निकिता चाण्डक एवं नवनायिका निकिता चाण्डकसँग अन्तिम चरणको कुराकानी लिएर आउँछु यति बेला हामी प्रचार सामग्रीपट्टि जान्छौँ शैली सोच सिप र सिर्जनाको आजको शैलीमा पूर्व मिस नेपाल एवं नायिका निकिता चाण्डकका सोच सिप र सिर्जना हामी कार्यक्रमको अन्तिम चरणमा छौँ मैले पूर्व मिस नेपाल एवं नवनायिका निकिता चाण्डकसँग कुराकानी गरिरहेको छु म अघि विराज भट्टको कुरामा थिएँ साङ्लोको प्रसङ्ग निकिता चाण्डकको रोजा यो सिनेमा म हिरोइन भइदिन्छु भनेर रोज्नु भयो कि साँच्चै कि आफ्नो क्यारेक्टर बलियो देखेर म सिनेमामा स्थापित हुने नायिका बन्न सक्छु भनेर यो सिनेमा रोज्नु भयो आई थिङ्क एउटा रिजन त मैले दिइ पनि सकेँ जुन चाहिँ विराज दाइमा मैले ट्यालेन्ट देखेँ होइन अनि सिक्ने मौका पाउँछु भनेर मेन रिजन भनेको त्यो पनि हो एउटा अर्को स्क्रिप्ट भनेको एउटा कमर्सियल मुभी जुन चाहिँ मेन स्ट्रिम मुभी हुन्छ त्यस्तै नै हो त्यस्तै नै छ स्क्रिप्ट तर स्क्रिप्ट सकिने बेलामा चाहिँ म अलिकति रोएको पनि थिएँ म आई गट अलिकति इमोसनल र त्यो बेला चाहिँ आई डिड नट अन्डरस्ट्यान्ड यो के कारणले हो किन म रोएँ अचानकै त्यो आई डिड नट नो बट मलाई कस्तो लाग्छ भने जुन चाहिँ एउटा कति सालदेखिको मेरो जुन चाहिँ एउटा ड्रिम थियो आई थिङ्क त्यो बेला मलाई अलिकति फिल भयो कि फाइनली सायद म त्यो ठाउँमा चाहिँ पुग्दैछु जस्तो पनि फिल भयो मलाई अनि त्यही भएर पनि इमोसनल भएको जस्तो लाग्यो र म चाहिँ एकदमै ओपन माइन्डेड भएर हेरौँ के हुन्छ कस्तो हुन्छ होइन अब धेरै एक्सपेक्टेसन्स राखेर पनि हुँदैन बिकज नट नेसेसरीली जहिले पनि त्यो एक्सपेक्टेसन्स पुरा हुन्छ भन्ने हुँदैन धेरैचोटि डिसअपोइन्टमेन्ट पनि हुन्छ होइन लाइफमा त्यो मैले पनि भोगेको छु र सबैजनाले भोग्नु पनि हुन्छ सो धेरै एक्सपेक्टेसन नराखी एकदम ओपन माइन्डेड भएर म केही सिक्छु र मलाई आई थिङ्क आई क्यान डु दिस जस्तो लागेर नै मैले
यो जुन चाहिँ मुभी गर्ने यो प्रोजेक्टलाई एक्सेप्ट गरेको थिएँ र साइन गरेको थिएँ। जस्तो यो सिनेमा विराज भट्ट मूल चरित्र भएको क्यारेक्टर भएको सिनेमा हो। हजुर। सिनेमामा तपाईँको भूमिका के छ, कहाँ हुनुहुन्छ तपाईँ सिनेमाभित्र? मलाई चाहिँ अब मेरो क्यारेक्टरलाई चाहिँ अलमोस्ट थ्रु आउट द मुभी नै देख्नुहुन्छ तपाईँले। र मेरो क्यारेक्टर भनेको एउटा सिम्पल एजुकेटेड गर्ल, धेरै लाइक ट्रेलरको थ्रु जति देखाएको छ त्योभन्दा धेरै त भन्न पाइँदैन, तर आजदेखि हाम्रो साङ्लो आइसकेको छ। सो अडियन्सहरूले त्यहीँ गएर हेर्न सक्नुहुन्छ मेरो क्यारेक्टरलाई र एन्टायर मुभीलाई भनौँ न। सो मेरो क्यारेक्टर भनेको चाहिँ एजुकेटेड गर्ल, सिम्पल गर्ल, जुन चाहिँ एउटा ट्रुथको लागि, सत्यको लागि, अनेस्टीको लागि चाहिँ एउटा फाइट गर्ने टाइपको क्यारेक्टर, र कतै न कतै चाहिँ जुन चाहिँ एउटा वुमेनमा हुन्छ आफ्नो फ्यामिलीको लागि सेक्रिफाइस गर्ने। सो त्यो पनि कतै न कतै अलिकति पाउनुहुन्छ तपाईँले। जस्तो तपाईँले अभिनय गरेको गीत हजुर को प्रशंसा पाइसक्नु भएको छ। हजुर। तपाईँलाई पास भनिसकेका छन् गीत हेर्ने दर्शकले डान्सिङको हिसाबले हेर्दाखेरि। हजुर। अभिनयमा के छ तपाईँको? अभिनय सँगसँगैको तपाईँको डबिङदेखि लिएर सबै कुराहरू एज अ सिनेमामा एक्जिक्युट भएर आउँदाखेरि हजुर कुन रूपमा कस्तो प्रतिक्रिया आउला भन्ने आश गर्नुभएको छ? एक्चुअली जुन प्रकारको फिडब्याक्स कमेन्ट्सहरू आएको छ दुइटै सङ्ग्सहरूमा, त्यो देख्दा चाहिँ कतै न कतै एक्सपेक्टेसन्स बढेर पनि गएको छ जस्तो लागिरहेछ अडियन्सहरूको मेरो पर्फर्मेन्सप्रति। र त्यो चिजको एउटा मलाई प्रेसर पनि छ, किनभने अहिले सोच्दा चाहिँ बिकज अहिले रिसेन्टमा त मैले अब मुभी हेर्न पाएको छैन, आई थिङ्क 1 हप्ता जति भयो होला मैले मुभी हेरेको। सो अहिले रिसेन्टमा हेर्दा चाहिँ मैले कस्तो गरेको छु होला भन्ने चाहिँ सोच आउँछ, एउटा प्रेसर पनि क्रिएट भएको छ बिकज यति धेरै एक्सपेक्टेसन्स बढेर गएको छ र त्यो एक्सपेक्टेसन्सलाई पुरा हुन्छ कि हुँदैन भन्ने एउटा क्वेसन मार्क चाहिँ छ मेरो दिमागमा आफै पनि। र हेरौँ कस्तो फिडब्याक आउँछ, तर अलिकति होप चाहिँ छ मलाई, ठिकै राम्रै लाग्छ। आशावादी हुनुहुन्छ? हजुर। निकिताजी, तपाईँको सिनेमाको सफलताको कामना गर्छु। हजुर, थ्याङ्क यू। यो समय दिनुभयो, तपाईँको सिनेमा यात्रा एकदमै लामो जाओस्, होपफुली त्यो अपेक्षा गर्छु। समयको लागि धेरै धन्यवाद। हजुर, थ्याङ्क यू सो मच। एन्ड टु अल यर अडियन्स आउट देयर, आई वुड लाइक टु से हाम्रो मुभी साङ्लो आज 7 तारिक 24 गते फ्राइडेदेखि सबै हल्सहरूमा आइसकेको छ। सो प्लिज हेर्नुहोला र आफ्नो प्रतिक्रिया चाहिँ दिनुहोला। थ्याङ्क यू सो मच। हस्, नमस्ते। थ्याङ्क यू। श्रोता, म छुट्टिएँ आजका मेरा अतिथि पूर्व मिस नेपाल एवं नवनायिका निकिता चाण्डकसँगको यो कुराकानीबाट। यो कुराकानी तपाईँका निम्ति प्रेरक रह्यो होला भन्ने अपेक्षा छ। नवराजीलाई धन्यवाद। नमस्ते, तपाईँको दिन शुभ बितोस्। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।